नमस्कार, लोक सेवा र शिक्षक सेवा आयोग को एग्जाम लाई मध्यनजर गरी नेपाल को संविधान बाट महत्वपूर्ण 20 वटा भन्दा बढी प्रश्नहरू लिएर आएका छौ। नेपालमा हालसम्म कतिवटा संविधान जारी भएको छ? अप्सन ए 7 वटा, अप्सन बी 4 वटा, अप्सन सी 6 वटा, अप्सन डी 8 वटा। यसको सही उत्तर हुन्छ अप्सन ए 7 वटा। नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था गरिएको छ? अप्सन ए 35 भाग 308 धारा 8 अनुसूची, अप्सन बी 35 भाग 309 धारा 8 अनुसूची, अप्सन सी 35 भाग 308 धारा 9 अनुसूची, अप्सन डी 36 भाग 308 धारा 8 अनुसूची। यसको सही उत्तर हुन्छ अप्सन सी 35 भाग 308 धारा 9 अनुसूची। विश्वको सबैभन्दा लामो संविधान कुन देशको हो? अप्सन ए अमेरिका, अप्सन बी भारत, अप्सन सी चीन, अप्सन डी नेपाल। यसको सही उत्तर हुन्छ अप्सन बी भारत। संविधान सभाका अध्यक्ष सुभाष नेमवाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? अप्सन ए विक्रम सम्बत 2072 असोज 3 गते, अप्सन बी विक्रम सम्बत 2072 जेठ 1 गते, अप्सन सी विक्रम सम्बत 2072 भाद्र 3 गते, अप्सन डी विक्रम सम्बत 2072 असोज 1 गते। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्बत 2072 असोज 1 गते। नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको हो? अप्सन ए 2072 भाद्र 30 गते, अप्सन बी 2072 जेठ 10 गते, अप्सन सी 2072 भाद्र 25 गते, अप्सन डी 2072 असोज 12 गते। यसको सही उत्तर हुन्छ अप्सन ए 2072 भाद्र 30 गते। नेपालको संविधानमा स्यावदा समितिका अध्यक्ष को थिए? अप्सन ए रामवरण यादव, अप्सन बी केपी ओली, अप्सन सी शेर बहादुर देउवा, अप्सन डी कृष्ण प्रसाद सिटौला। यसको सही उत्तर हुन्छ अप्सन डी कृष्ण प्रसाद सिटौला। नेपालको संविधान तर्जुमा गर्दा रहेको विवाद समाधान समितिको अध्यक्ष को थिए? अप्सन ए पुष्पकमल दाहाल, अप्सन बी बीपी कोइराला, अप्सन सी डाक्टर बाबुराम भट्टराही, अप्सन डी गगन थापा। यसको सही उत्तर हुन्छ अप्सन सी डाक्टर बाबुराम भट्टराई। नेपालको संविधानमा स्यावदा समितिमा कतिजना सदस्य थिए? अप्सन ए 70 जना, अप्सन बी 73 जना, अप्सन सी 75 जना, अप्सन डी 80 जना। यसको सही उत्तर हुन्छ अप्सन बी 73 जना। नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको हो? अप्सन ए धारा 4, अप्सन बी धारा 5, अप्सन सी धारा 6, अप्सन डी धारा 8। यसको सही उत्तर हुन्छ अप्सन ए धारा 4। नेपालको राष्ट्रिय झण्डामा तलका कुन कुन रङहरूको प्रयोग गरिएको छ? अप्सन ए सिमरिक निलो र सेतो, अप्सन बी गाढा रातो निलो र सेतो, अप्सन सी सिमरिक गाढा निलो र सेतो, अप्सन डी रातो निलो र सेतो।
को सही उत्तर हुन्छ अप्सन सी सिमरिक गाढा नीलो र सेतो। नागरिक का चार वटा कर्तव्य कति धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 40, अप्सन बी धारा 42, अप्सन सी धारा 45, अप्सन डी धारा 48। यसको सही उत्तर हुन्छ अप्सन डी धारा 48। पैतृक संपत्ति में सब संतान को समान हक हुने व्यवस्था कुन मौलिक हक अंतर्गत पर्दछ? अप्सन ए स्वतंत्रता को हक, अप्सन बी समानता को हक, अप्सन सी संचार को हक, अप्सन डी न्याय संबंधी हक। यसको सही उत्तर हुन्छ अप्सन बी समानता को हक। संचार को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 19, अप्सन बी धारा 22, अप्सन सी धारा 32, अप्सन डी धारा 33। यसको सही उत्तर हुन्छ अप्सन ए धारा 19। शिक्षा संबंधी मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 29, अप्सन बी धारा 31, अप्सन सी धारा 34, अप्सन डी धारा 42। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 31। भाषा तथा संस्कृति को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 30, अप्सन सी धारा 16, अप्सन डी धारा 32। यसको सही उत्तर हुन्छ अप्सन डी धारा 32। संचार को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 32, अप्सन बी धारा 19, अप्सन सी धारा 16, अप्सन डी धारा 18। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 19। रोजगारी को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 31, अप्सन बी धारा 32, अप्सन सी धारा 33, अप्सन डी धारा 34। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 33। अपराध पीड़ित को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 21, अप्सन बी धारा 22, अप्सन सी धारा 42, अप्सन डी धारा 44। यसको सही उत्तर हुन्छ अप्सन ए धारा 21। दलित को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 50, अप्सन बी धारा 38, अप्सन सी धारा 42, अप्सन डी धारा 40। यसको सही उत्तर हुन्छ अप्सन डी धारा 40। सूचना को मौलिक हक कुन धारा में उल्लेख गरिएको छ? अप्सन ए धारा 25, अप्सन बी धारा 35, अप्सन सी धारा 27, अप्सन डी धारा 52। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 27। सामाजिक न्याय सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 42, अप्सन बी धारा 53, अप्सन सी धारा 46, अप्सन डी धारा 40।
यसको सही उत्तर हुन्छ अप्सन ए धारा 42। सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 40, अप्सन बी धारा 41, अप्सन सी धारा 42, अप्सन डी धारा 43। यसको सही उत्तर हुन्छ अप्सन डी धारा 43। उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 44, अप्सन बी धारा 45, अप्सन सी धारा 46, अप्सन डी धारा 47। यसको सही उत्तर हुन्छ अप्सन ए धारा 44। वैधानिक उपचारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 40, अप्सन बी धारा 45, अप्सन सी धारा 46, अप्सन डी धारा 43। सही उत्तर हुन्छ अप्सन सी धारा 46। राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 50, अप्सन बी धारा 51, अप्सन सी धारा 52, अप्सन डी धारा 53। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 51। आगामी यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।